नमस्कार, स्टार टाइम्समा स्वागत छ। म अप्सरा गौतम। आजको कार्यक्रम स्टार टाइम्समा हामी विशेष गरेर देशको वर्तमान सुरक्षा अवस्था र नेपाल प्रहरीको भूमिकाका विषयमा चर्चा गर्नेछौँ। चाडपर्वको रौनकमा छौँ हामी। यति बेला दशैँलाई विदाई गरिसकेका छौँ र तिहारको बीचमा छौँ। त्यस्तै गरेर नेपाल सम्वत र छठ पर्व नजिकिँदैछ। विशेष गरेर अरू समयमा भन्दा चाडपर्वका समयमा अपराधिक घटनाहरू बढी नै हुने गरेको तथ्याङ्कले देखाइरहेको छ र नेपाल प्रहरीले हरेक समय सुरक्षा दिँदै आइरहेको छ, सुरक्षाका विषयमा काम गर्दै आइरहेको छ। तर चाडपर्व लगायतमा चाहिँ नेपाल प्रहरीको भूमिका के कस्तो रहेको छ अघिल्ला वर्षहरूमा पनि हामीले देखिसकेका छौँ र यस वर्ष चाडपर्वमा सुरक्षा व्यवस्था कस्तो रहेको छ, नेपाल प्रहरीले कस्तो गरिरहेको छ र त्यसै गरेर नेपाल प्रहरीभित्रका विभिन्न समस्याहरू पनि देखिएका छन्। ती समस्याका विषयमा पनि हामी आज चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता कुबेर कडायत। स्वागत छ सर यहाँलाई। हस्, धन्यवाद। हामी अब सुरक्षाकै विषयमा चर्चा गर्न बसेका छौँ होइन। सबैभन्दा पहिला मैले यहाँलाई प्रश्न गरेँ, नेपाल प्रहरीको काँधमा सुरक्षाको जिम्मा छ। विशेष गरेर अहिले वर्तमान अवस्थाको सुरक्षाको विषय हेर्ने हो भने नेपाल प्रहरीको तर्फबाट हेर्दा हामी कहाँ छौँ जस्तो लाग्छ, के छ? होइन, अब स्वाभाविक हिसाबले कानुन त नेपाल प्रहरीलाई केही महत्त्वपूर्ण भूमिका दिएको छ, जसमध्ये अपराध अनुसन्धान, अपराध नियन्त्रण र शान्ति सुरक्षा कायम गरेर समाजलाई सुरक्षित बनाउने भन्ने जिम्मेवारी नेपाल प्रहरी ऐनले पनि दिएको छ, कानुनले पनि, संविधानले पनि त्यो दिएको जिम्मेवारी हो। र यहाँले भनिरहँदा नेपाल प्रहरी कहाँ छ भन्ने भन्दा पनि नेपाल प्रहरी अब आम नागरिकले अथवा राज्यले आशातीत गरेको कामहरू अथवा जिम्मेवारी दिएको काममा कति सबल छ भन्ने चाहिँ एउटा क्वेसन हुनसक्छ। तर हामीले गर्दा अथवा नेपाल प्रहरीको जति पनि मौजुदा जनशक्ति छ त्यसलाई चाहिँ विभिन्न काममा लगाइरहँदा त्यसलाई चाहिँ अगाडि बढाउने क्रममा चाहिँ हामी पूर्ण रूपमा सन्तुष्ट नभए पनि हामी चाहिँ आशावादी छौँ। हरेक क्रियाकलापमा चाहिँ राम्रो विगतका दिनहरूभन्दा अहिले चाहिँ हामी अलिकति केही स्तर चाहिँ माथि बढेको चाहिँ देखिन्छ। जस्तो आफूले दिने गरेको सुरक्षाका विषयमा नेपाल प्रहरी पनि आफै पनि पूर्ण रूपमा सन्तुष्ट देखिएन यहाँको भनाइअनुसार। होइन, मतलब आशातीत व्यक्तिहरू अथवा आम नागरिकहरूले समय परिस्थिति अनुसार, बदलिदो परिस्थिति अनुसार हरेक चिजहरूको एउटा चाहिँ उसको अपेक्षा हुन्छ। त्यो अपेक्षा कतिपय अवस्थामा हाम्रा साधन स्रोत, हाम्रा म्यान पावर, मैले एउटा एक्जाम्पल दिउँ, हामी नेपाल प्रहरीको अहिले मौजुदा करिब 80,000को जनशक्ति छ। त्यो मध्ये धेरै मान्छेहरू थुप्रै किचरमा चाहिँ परिचालित हुने अवस्था हुन्छ भने समग्र देशको टोटल जनसङ्ख्याको हिसाबले गर्दाखेरि एउटा प्रहरीले हेर्ने सुरक्षाको दृष्टिले हेर्ने करिब 600 देखि 800 पर्न आउँछ। अब अन्तर्राष्ट्रिय मापदण्डलाई यदि हामीले केलाउने हो भने 200 देखि 300 भयो भने एउटा प्रहरीले चाहिँ समग्र समस्त रूपमा त्यसले चाहिँ वाच गर्न सक्छ भन्ने छ भने अब त्यसले पनि ग्याप होला अथवा त्यसले पनि गर्ने होला। तथापि हामीसँग भएको अब हामीसँग जे लिमिटेड साधन स्रोत जे छ र जे मेन पावर छ त्यसलाई चाहिँ म्याक्सिमम प्रयोग गर्ने हो। राज्य लक्ष्य पनि त्यही हुन्छ हैन, जुनै कम्पनीको पनि लक्ष्य पनि त्यही हुन्छ। त्यही आधारमा चाहिँ हामी परिचालित हुने र हामीसँग भएको साधन स्रोतलाई परिचालन गर्ने र त्यही अनुसार चाहिँ रिजल्टको चाहिँ आशा गर्ने हो। यद्यपि आम नागरिकले छिटो छरिताका कुराहरू होलान्। अब अहिले एउटा एक्जाम्पल भनौँ, साइबर क्राइमको ठुलो छ। अहिले धेरै डिजिटल प्लेटफर्मको युज गरेर धेरै मिसयुज भएको अपराधहरू क्रियाकलाप भएको होइन, अरूको इमेज ड्यामेज गर्ने खालका अथवा चाहिने नचाहिने बोल्ने लेख्ने कुरो भएको छ। अब मान्छेले के खोज्छन् त भन्दा मेरो फेसबुक आइडी ह्याक गरिदियो भने तुरुन्तै बन्द गरिदियोस् भन्ने चाहना हुन्छ। तर त्यो हामीसँग सक्षमता छ कि छैन, हामीसँग त्यो कानुन छ कि छैन, त्यो हामीसँग परिस्थिति छ कि छैन भन्ने। अब आम पब्लिकले त छिटो गरिदिएन, पुलिसले कामै गरेन भन्ने पनि होला। साइबर क्राइमको विषयमा चाहिँ एउटा ठुलो चुनौती छ हो। त्यसका पछाडि के हो त भन्दाखेरि हामीसँग हामीसँग साइबर कानुनै छैन। अहिले हामीले चाहिँ विद्युतीय ऐन अनुसार काम गरिरहेछौँ। अब त्यसपछि त्यो अगाडि बढ्दैछ भने हिजो अस्ति मात्रै निर्देशिका जारी भएको छ, तथापि त्यसले चाहिँ अब हामीलाई केही हदसम्म चाहिँ सहयोग गर्ला भन्ने हामीले अपेक्षा गर्छौँ। र अर्को चाहिँ जति पनि डिजिटल प्लेटफर्म छन् ती नेपालमा त छैन, त्यसको अफिस नेपालमा छैन। अब त्यो गरिरहँदा हामीले कतै सिङ्गापुर होला, कतै अमेरिका, विभिन्न देशमा चाहिँ हामीले लेखापढी गर्नुपर्ने हुन्छ। लेखापढी गरिरहँदा इट टेक्स टाइम,
यसले त टाइम लिन्छ। त्यसैले हाम्रो रिजल्ट त आम नागरिकले अथवा पीडितले आशा गरेको जस्तो प्रम्प्ट छिटो चाहिँ नहुन सक्छ। त्यो चाहिँ एउटा पाटो हो भने, तर हामीले गर्ने कोसिस अथवा हामीले गरेका कामहरू प्रति हाम्रो लगाव कति छ नेपाल प्रहरीको, त्यो लगाव अथवा त्यो क्रियाकलापहरू पीडित लक्षित छ कि छैन भन्ने कुरा चाहिँ मूल्याङ्कनको पाटो हुनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो तपाईँले भनिरहँदाखेरि यो सुरक्षाका विषयहरू पछिल्लो समय अब त्यति धेरै प्रभावकारिता नदेखिनु यो विषयमा भने चाहिँ यो जनशक्ति त एउटा मेन समस्या भइहाल्यो होइन। अन्य समस्याहरू चुनौतीहरू चाहिँ विशेष गरेर नेपाल प्रहरीभित्र के छ होइन? अघि अब मैले भने नि इन्टरनेसनल्ली मापदण्डका अनुसार यो कम होला, अथवा अर्को पनि के छ भने करिब देशैभरि भन्ने हो भने 1000+ हामीलाई चौकी चाहियो भनेर माग आइरहेछ, तर हामीसँग दिन सक्ने त छैन। अहिले अवस्था हामी त चौकी दिन सक्दैन। चौकी दिनलाई त म्यान पावर चाहिने होला, त्यो म्यान पावर अहिले तत्काल चाहिँ दिन सकिने परिस्थिति छैन। त्यसैले गर्दाखेरि कतिपय ठाउँमा हामीले चाहिँ 1100 भन्दा बढी अस्थायी प्रहरी पोस्ट छ नेपालभरि। त्यो अस्थायी प्रहरी पोस्ट भनेको मौजुदा यदि जिल्ला प्रहरी कार्यालय थाना चौकीबाटै मान्छे त्यहाँ कटौती गरेर त्यहाँ लिने हो। यद्यपि हाम्रो चाहना त के हो भने टोलमा सकेसम्म धेरै ठाउँमा पुलिसको युनिटहरू भयो भने हामीलाई काम गर्न सजिलो हुन्छ, नेटवर्किङ बलियो हुन्छ, प्रहरीको भिजिलेन्स बढ्छ होइन, गतिविधिहरू बढाउँछन्। त्यो जति बढी प्रहरी आम नागरिकसँग सहकार्य गर्न सफल भयो, आम नागरिकहरूको घर दैलो गर्न सक्यो, चोकमा रातै दिन 24 घण्टा ड्युटीहरू पर्फर्म गर्न सक्यो, त्यति अपराधिक क्रियाकलापहरू कम हुने हो नि। कि चाहिँ त्यसरी हुनु पर्यो कि चाहिँ अर्को भनेको साइन्टिफिक वे हो अथवा त्यो किसिमका इक्विपमेन्ट्सहरू युज हुनु पर्यो। तथापि अब तपाईँले देखिरहनु भएको छ ट्राफिक प्रहरी सडकमा उभिनुपर्छ। धेरै ठाउँमा हामीले रेड लाइट राख्न सके, लाइटको व्यवस्था राख्न सकेका छैनौँ, सीसी क्यामेरा छैन होला, अरू थुप्रै छ। ट्राफिक सडकमा देखिने भनेको साउथ एसियामा मात्रै होला, सम्भवतः अफ्रिकन कन्ट्रीमा अलिअलि हुन्छ, नत्र अन्यत्र विकसित देशहरू सडकमा ट्राफिक उभिएर सिटी फुकेर हात लगाएको हामी बिरलै देख्छौँ। भनेको हामी यो परिस्थितिबाट गुज्रिरहँदा हामीले गर्ने क्रियाकलापहरू अथवा हामीले आम नागरिकलाई दिने सेवाहरूको मूल्याङ्कन गर्न चाहिँ यी सबै चिजहरूलाई चाहिँ पनि हेर्नुपर्छ भन्ने हाम्रो हो। किनभने विदेशको धेरै देखेर त्यहाँ त ट्राफिकै थिएन, तुरुन्त कारबाही भयो भन्नु र या ट्राफिक हुँदाहुँदै कारबाही भएन भन्नेमा चाहिँ पछाडि चाहिँ यस्ता चिजहरूको चाहिँ क्यापिङ चाहिँ छ। अहिले त थोरै जनशक्तिले धेरै ठाउँ हेर्नुपर्ने अवस्था त्यो छ नेपाल प्रहरीमा होइन, त्यो समस्या छ एउटा होइन। अब यो साइबर क्राइमको यहाँले कुरा उठाइरहँदाखेरि विशेष कस्ता घटना चाहिँ बढी देखिन्छन्? यो साइबर क्राइम विशेष त होइन कस्ता प्रकृतिका घटनाहरू देखिन्छन् होइन? तपाईँहरूको अनुसन्धानले चाहिँ के देखाउँछ, कस्तो छ? होइन, अहिले साइबर क्राइममा यदि पछिल्लो पल्ट विगत 2 वर्षको हामीले डाटा हेर्ने हो भने सबैभन्दा बढी मुद्दा हामी कहाँ आउने भनौँ न, उजुरी आउने भनेको साइबर क्राइम रिलेटेडै हो। यसमा विशेष गरी आर्थिक ह्याक गरेकोदेखि लिएर पैसा लिएको अरू देखिन्छ एउटा भने, अर्को चाहिँ सामान्य व्यक्तिको चाहिँ गाली बेजती अथवा इमेज ड्यामेज गर्ने खालका चाहिँ प्रकृतिका चाहिँ बढी आउँछ उजुरीहरू। जस्तो अब यो साइबर क्राइम घटना चाहिँ किन यसरी दिन प्रतिदिन हामी तथ्याङ्क हेर्ने हो भने बढ्दै गइरहेको छ होइन? डिजिटल युग हो यो होइन, अवश्य पनि। र यो अपराधलाई घटाउने काम पनि नेपाल प्रहरीकै हो, न्यूनीकरण गर्ने। र यो यसमा चाहिँ नेपाल प्रहरीको भूमिका कस्तो छ? होइन, स्वाभाविक हिसाबले साइबर क्राइम, साइबर रिलेटेड अरू क्रियाकलापहरूलाई कन्ट्रोल गर्ने अथवा नियन्त्रण गर्ने नेपाल प्रहरीकै दायित्वभित्र पर्छ। त्यसैले नेपाल प्रहरीको केन्द्रमा चाहिँ साइबर ब्युरो छ, यहाँहरूलाई थाहा छ। र भने अहिले पछिल्लो पटक हामीले जिल्लामा पनि प्रत्येक जिल्लामा पनि साइबर ब्युरो रिलेटेड, साइबर क्राइम रिलेटेड र ब्याङ्किङ कसुरलाई चाहिँ मुद्दाहरू चाहिँ जिल्लामा पनि हेर्नुपर्छ भन्ने हिसाबले चाहिँ सुरु गरेका छौँ। यद्यपि सबै ठाउँमा चाहिँ हामी त्यो किसिमको चाहिँ इक्विपमेन्ट र म्यान पावरहरू सबै ठाउँ नपुगेको अवस्था छ। हामी बिस्तारै गर्दै पनि छौँ, हामी तालिम दिँदैछौँ। त्यो अब अलिकति केही समय लाग्ला। तथापि जुन डिजिटल प्लेटफर्महरूमा चेन्जेस आएको छ, एकपछि अर्को पछि अर्को आउने र त्यो रिलेटेड क्राइमहरू बढेको छ, त्योसँग दौड्न चाहिँ जरुरी छ। हामीले त्यसमा चाहिँ थप चुनौती छ। थप चुनौती त मैले अघि पनि यहाँहरूलाई भने कानुन छैन। अहिले हामी अब ड्राफ्ट भइरहेछ, अगाडि बढिरहेछ, भर्खर निर्देशिका आएको छ। यी जम्मै प्लेटफर्महरूको चाहिँ नेपालमा यिनीहरूको चाहिँ कर्पोरेट अफिस छैन
हैन अथवा त्यसको कन्ट्रोल मेकानिजम छैन, दर्ता छैन, त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ कन्ट्रोल गर्न अथवा अपराध अनुसन्धान गर्नलाई चाहिँ केही कठिनाइ चाहिँ छ। जस्तो कानुनको कुरा गरिरहँदा यहाँले जस्तो प्रदेश प्रहरी समायोजन ऐन आउन सकेको छैन हैन, त्यसले पनि एउटा समस्या निकाल्छ र मध्य प्रदेशले माग गर्दै यो सङ्घ सरकार विरुद्ध आन्दोलन नै अब घोषणा गरिसकेको छ हैन। यो कहिले आउँछ, यसको प्रक्रिया कहाँ पुगेको छ, के छ? होइन कहिले आउँछ भनेर मैले जवाब दिन चाहिँ सक्दिनँ, त्यो मेरो प्रक्रियागत होइन। अब यो प्रक्रिया अगाडि बढेको छ। यद्यपि नेपाल प्रहरीभित्र पनि प्रहरीलाई समायोजन कसरी गर्ने भन्ने हिसाबले चाहिँ हामीले ओएनएमै गरिसकेका छौँ। यो पुरै कम्प्लिट भइसकेको अवस्था हो। केही समय अगाडि नै मेन पावरहरू कसरी डिटेन गर्ने भन्ने पनि हामीले सबै लगभग तयार भएको छ। किनभने हामीलाई चाहिँ त्यति गाह्रो हुँदैन। हामीले चाहिँ यो सबै कानुनी प्रक्रिया पुग्यो भने हामी 2-3 महिनामा चाहिँ हामी नेपाल प्रहरी चाहिँ समायोजनमा जान सक्ने अवस्थामा छ। किनभने हाम्रो युनिटहरू हरेक प्रदेशमा हरेक कुनामा छरिएकै छ। त्यसलाई अलिकति तयारी अवस्थामा चाहिँ एकुमुलेट छ। केही कानुनहरू चाहिँ बाँकी छ, जस्तो नेपाल प्रहरीकै पनि सङ्घीय प्रहरी ऐन त आउनु बाँकी नै छ। 2टा आयो, समायोजन सम्बन्धीका आयो भने सङ्घीय प्रहरी आयो, त्यसले एउटा गाइडलाइन गर्छ। पहिला त्यो आउनु जरुरी छ। त्यो आएपछि अनि प्रदेश प्रहरी ऐन, जति हुन त प्रदेश प्रहरी ऐन धेरैले चाहिँ स्वीकृति गरेका छ, तर केन्द्रीय प्रहरीको सङ्घीय प्रहरी ऐन आएपछि त्यसका आधारमा अनि सङ्घीय प्रहरी ऐनलाई चाहिँ परिमार्जन गर्नुपर्ने हुन्छ, केही चेन्जेसहरू गर्नुपर्ने हुन्छ। त्यसपछि अनि समायोजनको प्रक्रियामा जान्छ। त्यसको लागि नेपाल प्रहरी त तयार भएर बसेको छ। नेपाल प्रहरी धेरै हदमा भनौँ न, धेरै हदमा तयारी छ। अब थोरै कुराहरू लजिस्टिकका कुराहरूलाई कसरी बाँडफाँड गर्ने भन्ने कुरो चाहिँ एउटा चाहिँ अब होला। अनि अब ऐन आइसकेपछि हामी 2-3 महिनामा चाहिँ समायोजन गर्नमा सक्छौँ। अब मैले यहाँलाई अर्को एउटा प्रश्न गरेँ, जस्तो नेपाल प्रहरीले कुनै पनि आपराधिक घटनामा अनुसन्धान गर्दै गर्दा समाज विशेष गरेर सहयोग चाहिन्छ हैन, नागरिकको सहयोग अनिवार्य छ यसमा हैन। यो सहयोग कस्तो देखिन्छ हैन, सहयोग नगर्दाखेरि कस्ता कस्ता अप्ठ्यारा परिस्थितिहरू आएका छन्, के छ? पहिलो कुरो चाहिँ अब नेपाल प्रहरी स्वाभाविक हिसाबले समुदायमा आधारित हो। समुदाय नभएको ठाउँमा प्रहरीको आवश्यकतै हुँदैन। जङ्गलमा प्रहरी बस्न जरुरी छैन, समुदायमा बस्छ। समुदायसँग हुने हरेक क्रियाकलापमा प्रहरी चाहिँ सहयोगी रूपमा अथवा प्रहरीको सहकार्य आवश्यकता छ। प्रहरीले सहयोग गर्दै आएको छ। त्यसै गरी तपाईँले उठान गर्नुभएको अपराध नियन्त्रणको कुरो, अपराध समाजमा बस्ने हो, समाजमा हुने हो, समाजमै बसेका व्यक्तिबाट चाहिँ अपराध हुने हो। त्यसैले त्यो समाज धेरै हदसम्म अपराध गर्ने क्रियाकलापहरूसँग निगरानी राख्छ, जानकार हुन्छ भन्ने हामीले विश्वास लिन्छौँ। यदि कुनै पनि अपराध नियन्त्रणमा जति छिटो, जति बढी पीडित र त्यसको आसपासको समाजले प्रहरीलाई चाहिँ सहयोग गर्छ, त्यति छिटो प्रहरी चाहिँ अपराध नियन्त्रणमा चाहिँ सफल हुन्छ। त्यो सहयोग पाइन्छ पाइँदैन के छ? होइन, धेरै हदसम्म चाहिँ पाउँछ, धेरै हदसम्म पाएको छ। एकाध घटनाहरू होला नि, ती अलिकति छुटपुट घटनाहरू स्वाभाविक हिसाबले कसैलाई देखि पनि नदेखि जस्तो गरिदिने प्रवृत्ति पनि छ नि हाम्रो समाजमा हैन। त्यो प्रवृत्ति गलत हो भन्छु मैले। त्यो प्रवृत्ति हुनु हुँदैन। किनभने हामीले चाहिँ, मैले एउटा एक्जाम्पलै दिउँ, मेरो छिमेकीको अथवा कसैको छिमेकीको घरको छोराले छतमा बसेर गाँजा खाइरहेको देख्यो भने तपाईँले प्रहरीलाई सहयोग गर्नु भएन, भोलि तपाईँको छोरा गाँजा खाने हुनसक्छ भनेको अपराध। त्यो अपराधले तपाईँ र तपाईँको परिवारलाई पनि हान्छ अथवा बिगार्छ। त्यसैले त्यो दायित्व हामी आम नागरिकको पनि हो। अर्को शब्दमा भन्ने हो भने म अहिले तपाईँसँग कुरा गरिरहेको छु, म पनि नागरिक हो नि त, वर्दी लगाएको हो। यद्यपि पुलिस भए पनि म त नागरिक हो, तपाईँ बिना वर्दीको प्रहरी हो भनेको हाम्रो रिलेसन के हदसम्म हुनुपर्छ भन्ने कुरो चाहिँ हामी सबैले जान्न जरुरी छ। त्यो अनुसार चाहिँ हामीले लाग्न जरुरी छ। अनि मात्रै हामीले आम नागरिकले परिकल्पना गरेको शान्ति समाज अथवा विकसित समाज अथवा राम्रो समाजको चाहिँ अग्रसरता अथवा अगाडि बढ्ने सम्भावना हुन्छ। जस्तो धेरै रूपमा चाहिँ विशेष गरेर आपराधिक घटनाका अनुसन्धानमा चाहिँ समाजले सहयोग गरिरहेको छ भनेर यहाँले भनिरहँदा थोरै मात्रामा अझै पनि छन् हैन, त्यस्ता समाजमा त्यो देखिन्छ हैन। यो यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? यो चाहिँ अलिकति जनचेतनाको कमी हो अथवा के हो, अथवा हैन किन फस्ने, प्रहरीमा गएर आफू पनि किन फस्ने, जो मेरो गलत नै छैन म किन हैन गएर फस्ने भन्ने त्यो पनि देखिन्छ हैन, विशेष गरेर धेरै समाजमा चाहिँ। अब यस्तो पाउनु भएको छ, यसलाई अब जनचेतनाको केही हदसम्म कमी पनि होला। हामी हरेक उसमा चाहिँ हरेक चिजहरू चाहिँ हामीसँग छैन। हाम्रो देशको भूगोलको कारणले पनि कतिपय कुराहरू त्यो कमी हुनसक्छ। तथापि मलाई के लाग्छ भने यो सबैभन्दा ठुलो चाहिँ मानसिकता हो। हामी मानसिक हिसाबले परिवर्तन हुन जरुरी छ। अब प्रहरी हाम्रो साथी
हैन, यो एउटा नारा नै छ। वास्तवमै प्रहरी नागरिकको साथी बन्न सकेको छ? धेरै हदसम्म नागरिकको साथी बन्न सकेको छ। यति मात्र कल्पना गर्नुहोस् ल, तपाईँ अहिले हामी चाडपर्वको माहौलमा छौँ। एउटा चाड सक्यो, दसैँ सक्यो। दसैँ सुरु हुनुभन्दा अगाडि हामीले सुरक्षा योजना तयार गऱ्यौँ, जसमा 50,530 जना प्रहरी परिचालन गर्ने भन्ने देशैभरिको चाहिँ हामीले योजना बनायौँ। र त्यसको सँगसँगै त्यो बनाइरहँदा हामीले चाहिँ के परिपत्र गऱ्यौँ भने दसैँ, चाड, तिहार, छठसम्म इमर्जेन्सी बिदा बाहेक कुनै प्रहरीलाई बिदा नछोड्नु भनेर परिपत्र गऱ्यौँ। त्यसको अर्थ के हो त? तपाईँहरूको आम नागरिकको दसैँ, चाडपर्व सुरक्षित बनोस्, त्यो घटना कुनै पनि घटना नघटोस्, हामी तपाईँको लागि चाहिँ तयार छौँ है। तपाईँ ढुक्कसँग दसैँ मनाउनुहोस्, तपाईँ ढुक्कसँग सुत्नुहोस्, हामी प्रहरी परिचालन हुन्छौँ, हामी परिचालित हुन्छौँ हो नि त। नत्र प्रहरीलाई दसैँ चाहिँदैन र प्रहरीलाई तिहार चाहिँदैन हो। त्यसको अर्थ के हो त भन्दाखेरि यो बुझ्न जरुरी छ, आम नागरिकले बुझ्न जरुरी छ। मैले यति मात्रै के अनुरोध गर्छु भने अब प्रहरी भनेको तपाईँ हाम्रै समाजको एउटा उपज हो। यो कुनै अन्य क्षेत्रबाट, अन्य देशबाट आएको चिजवस्तु होइन। यो हाम्रै समाजको उपज हो। यसलाई हाम्रै लागि हो, हामीले प्रयोग गर्नुपर्छ र सही मानेमा प्रयोगमा ल्याउनुपर्छ। यो तपाईँको प्रहरी हो नि त। तपाईँको चौकीमा, तपाईँको घर छिमेकमा चौकी राखेको छ, त्यो प्रहरीको तपाईँ चौकीको कमान्डरलाई अथवा चौकीलाई चाहिँ हाम्रो गाउँमा चाहिँ गस्ती किन आएन भनेर भन्न सक्ने तपाईँको अधिकार हो, त्यो भन्नुपर्छ। तपाईँले यसो भनिरहँदाखेरि निर्धक्कसँग प्रहरी हाम्रो साथी हो भनेर आम नागरिकले त्यो स्वीकार्न सकेका छन् के पाउनु भएको छ? होइन, कतिपय अब धेरैले स्वीकारेका छन्। यो चिज कस्तो हो भने मान्छे हरेक चिज आवश्यकताको अनुसार चाहिँ मान्छे परिवर्तन हुन्छ। तपाईँलाई जे आवश्यकता पर्छ त्यो हो। कुनै चिज नयाँ मानिसहरू चिजमा पाइएन र भोट आइडी पाइयो भने हामी भोट आइडी पुग्छौँ, त्यो आवश्यकताको अवस्था थियो। त्यसैले प्रहरी कति आवश्यकता हो भन्ने कुरो एउटा यसरी मूल्याङ्कन गर्यो भने सबै साथी नबनिसकेको अवस्था पनि हुनसक्छ। होइन, प्रहरी भनेको त हाम्रै समाजकै उपज हो। हाम्रै दाजुभाइ दिदीबहिनीहरू नेपाल प्रहरीमा खटेका छन्, हाम्रै सन्तानहरू छन्, ती हाम्रै लागि हुन् भन्ने भयो भने प्रहरीभन्दा नजिकको यदि कुनै साथी हुँदैन। समाजसेवाका दृष्टिकोणले भन्यो भने प्रहरी जति समाजसेवा गर्ने कुनै सङ्गठनै छैन भन्छु म। 30 वर्ष जाहिर खाउन्जेलसम्म, स्टार्टिङ फ्रम द बिगिनिङ, जाहिरको अन्तिमसम्म त हामी समाजसेवामै हुन्छौँ नि त। दसैँको बिदा नमानेर दिनभरि रातभरि गस्ती गर्ने त्योभन्दा ठुलो समाजसेवा कहाँ हुन सक्छ? त्यसैले त्यो समाजसेवालाई चाहिँ हामीले ग्रहण गरिदिनु पर्यो, आम नागरिकले ग्रहण गरिदिनु पर्यो। यो हाम्रा लागि हो, हामीले भन्नु पनि पर्छ, झगझगाउनु पनि पर्यो त। तपाईँकै लागि त्यो प्रहरी खट्याएको छ भने त्यो प्रहरीले चाहिँ सही काम गर्यो कि गरेन भनेर त्योभन्दा माथिल्लो निकायमा गुनासो पनि गर्न जरुरी छ, त्यसलाई करेक्सन गराउनु पनि जरुरी छ, त्योसँग सहकार्य जरुरी पनि छ। सबैभन्दा ठुलो कुरो चाहिँ सहयोग र सहकार्य नै हो। नागरिकहरूले तर त्यो प्रहरी मेरो साथी भनेर बुझ्न सकिरहेको छैन जस्तो देखिन्छ क्या बाहिर हामीले हेर्दाखेरि पनि। त्यो प्रहरीले बुझाउन सकेको छैन होइन? होइन, त्यो यस्तो छ, एउटै हातले ताली बज्दैन, सबैको हो। हाम्रो तर्फबाट धेरै हदसम्म कोसिस गरिरहेको छु। तपाईँले विगत जस्तो यही दसैँदेखि अथवा अस्ति जब भुइँचालो गयो, भुइँचालो गएकै भोलिपल्टदेखि हाम्रो डिजिटल प्लेटफर्म हेर्नुभयो भने हामीले त्यहाँ सूचना प्रत्येक 2-3 घन्टामा सूचना जारी गरेका छौँ। त्यो केका लागि हो त भन्दाखेरि पत्रकारहरूलाई पनि सहज होस्, आम नागरिकलाई पनि त्यहाँ के भइरहेछ, हाम्रै देशको एउटा कुनामा के भइरहेछ भन्ने सहयोग होस्, र सहयोगी हातहरूलाई पनि सहयोग होस्, सजिलो होस् भन्नका लागि हो नि त त्यो गरेको। भनेको प्रहरी त्यो चिजवस्तुहरू त त्यो कार्यमा चाहिँ कति संवेदनशील छ भन्ने त्यसले पनि देखाउँछ। त्यसैले त्यो संवेदनशीलतालाई चाहिँ तपाईँले ग्रहण गर्ने कि नगर्ने, प्रश्न त्यहाँनिर हो। त्यसैले यो सबैको चासोको विषय हुनु जरुरी छ। प्रहरी पनि सबैको चासोको विषय हुनु जरुरी छ भने प्रहरी पनि सबैको चासो लिन जरुरी छ। विशेष गरेर सुरक्षा व्यवस्थाको कुरा गरिरहँदाखेरि आम नागरिकले पनि सुरक्षा व्यवस्था चाहिँ मजबुत छ भन्ने त्यो वातावरण त्यो देख्न कसरी पाइरहेका छैनन् भने जहाँसम्म विभिन्न काण्डहरू अहिले पछिल्लो समय देखियो र यो सुन काण्डको विषय त धेरै चर्चामा पनि आयो होइन। जस्तो एयरपोर्टबाट त्यति 100 केजी सुन छिर्दा पनि नेपाल प्रहरीले चाहिँ त्यसमा चाहिँ अलिकति भूमिका के रह्यो त नेपाल प्रहरीको, किन राखिएको हो त त्यसो भए अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल प्रहरी भन्ने विभिन्न आम नागरिकबाट यो प्रश्नहरू पनि उब्जिए क्या। खासमा यसले पनि अलिकति सुरक्षा व्यवस्थामा चाहिँ अलिकति चुनौती खडा गरिदिएको हो कि यसले भने होइन आम नागरिकमा जनविश्वास जगाउन यस्तै यस्तै घटनाले नसकिएको हो कि के भन्नुहुन्छ यसमा? एयरपोर्टको हकमा मैले पटक पटक क्लियर पनि गरेको छु, अहिले पनि मैले फेरि तपाईँको टेलिभिजन मार्फत क्लियर गर्न चाहेँ। एयरपोर्टमा
थुप्रै एजेन्सीहरूको चाहिँ भूमिका छ। नेपाल प्रहरीको भूमिका भनेको डिपार्चरमा मात्रै हो। जहाँ तपाईँ प्रवेश गर्नुहुन्छ त्यहाँ चेक जाँच गर्नेदेखि लिएर त्यो छ। तपाईँले अहिले देखिरहनु भएको छ भिजिट भिसामा नक्कली कागजात बनाउनेदेखि लिएर थुप्रैलाई फर्काएको सबातेको नियन्त्रणमा लिएको छ। र त्यो बाँकी र सुन लगायतका अन्य तस्करीका क्रियाकलापहरू कहाँबाट हुन्छन् त भन्दा त्यो चाहिँ अराइभलमा हुन्छ, जहाँ त्यो एरियामा नेपाल प्रहरीको उपस्थिति छैन, नेपाल प्रहरीको भूमिका छैन। नेपाल प्रहरी यद्यपि तपाईँले हेर्ने हो भने यही विगत 2 महिनामा मात्रै भन्ने हो भने पनि करिब 30-40 केजी सुन चाहिँ नेपाल प्रहरीले समातेको छ। त्यो रोडमा हो, एयरपोर्टको जुरिसिटीभन्दा बाहिर आइसकेपछि सुराकीको आधारमा अथवा सूचनाको आधारमा समात्छ। भनेको त्यो जहाँ बाटो छ त्यो बाटोमा त पुलिसले हेर्नै पाउँदैन भन्यो भने त्यो बाटो चाहिँ चेक जाँच गर्नै पाउँदैन भने त्यहाँ अनि सुन चाहिँ तस्करीमा प्रहरीले किन रोकेन भन्ने क्वेसनको हकमा यसरी यो चाहिँ एक्सिसै नभएको ठाउँमा त तर आम नागरिकले सिधा हेर्दा त त्यहाँ प्रहरी पनि बसेको हुन्छ हैन? प्रहरी बसेकै हुँदैन, भनेर त्यो अराइभलमा बसेकै हुँदैन। तपाईँले हेर्नुहोस् अराइभलमा बसेको हुँदैन, भन्सारको गोदाममा प्रहरी बसेको हुँदैन, डिपार्चरमा मात्रै हो। र अर्को कुरो चाहिँ यो स्वाभाविकै हिसाबले होला आम नागरिकको चासो प्रहरीप्रति हुनसक्छ। मैले किनभने सबैभन्दा बढी देखिने प्रहरी हो, सबैभन्दा बढी तपाईँसँग आम नागरिकसँग ठोकिने प्रहरी हो, सबैभन्दा बढी चासो लिनुपर्ने आम नागरिकले प्रहरी नै हो। किनभने हरेक क्रियाकलापमा जन्मदेखि मृत्यु संस्कारसम्म प्रहरी नै आवश्यकता पर्छ, प्रहरी नै देखा पर्छ। त्यो हिसाबले होला अब सडकमा ट्राफिक देख्नुहुन्छ तपाईँ, सबै चिज ट्राफिक प्रहरी हो कि भन्ने लाग्ला, तर भूमिकाका हिसाबले ट्राफिक प्रहरीको 3% मात्रै भूमिका हुन्छ। ल हेर्नु त सडक खाल्टो परेको हुन्छ ट्राफिकले गर्ने हो, रेड लाइट बत्ती बगिरहेको हुन्छ ट्राफिकको दाँजोमा पर्दैन हो, ठुल्ठुला दुर्घटना भएर विभिन्न कारणले रेलिङ भत्केका होला त्यो ट्राफिकको दायित्व पर्दैन। ट्राफिकको त यातायातको नियमावली हेऱ्यो भने त्यही त मैले भने ट्राफिकले सडकलाई रेगुलेट गराउने काम बाहेक अरू ट्राफिकको त भूमिकै देखिँदैन हो। यी कुराहरू हामीले बुझाउन नसकेको पनि हुनसक्छ केही हदसम्म, तर यो जुन अहिले अब वेल एजुकेटेड मान्छेहरूले पनि कहिलेकाहीँ बोलेको देखिन्छ, प्रहरीले हेऱ्यो के हुन्छ त्यो चाहिँ त्यसरी त्यसलाई अध्ययन गर्न जरुरी छ, त्यो बुझ्न जरुरी छ। अनि क्लियर हुन्छ कि प्रहरीको वास्तविकता अर्कै हुन्छ, त्यो भित्रको वास्तविकता अर्कै हुन्छ नि, थाहा हुँदैन। आम नागरिकले त बाहिर जे देख्यो अथवा अहिलेको चाहिँ फेसबुक लगायत ट्विटरमा अथवा डिजिटल प्लेटफर्ममा जुन भ्याट सुरुमा जुन आउँछ त्यसैलाई चाहिँ मान्छेले विश्वास गर्ने परम्परा अलिकति बसेको छ। यो चाहिँ गलत हो, यसलाई चाहिँ अलि अध्ययन गरेर चाहिँ गर्नु जरुरी छ। जस्तो यहाँले चाहिँ नेपाल प्रहरी एउटा विशुद्ध संस्था हो भनेर जनताका लागि खटिरहेको भन्ने कुरा गरिरहँदाखेरि यहाँ विभिन्न प्रश्नहरू पनि उब्जन्। एउटा सुनकाण्डको हामीले भर्खरै हामीले जोडिहाल्यौँ होइन, विशेष गरेर चाहिँ राजनीतिक दल र सरकारमा रहेका व्यक्तिहरूको प्रभावका कारण चाहिँ अनुसन्धान फितलो हुँदै गएको छ भन्ने देखिन्छ। त्यो आम नागरिकमा पनि त्यो एउटा आम नागरिकले गर्ने प्रश्न हो। र अर्को एउटा कुरा के छ भने ललिता निवास जग्गा प्रकरणमा यो मुछियाका प्रधानमन्त्री दुवै बाबुराम भट्टराई र माधव कुमार नेपाललाई चाहिँ सर्वोच्चले अनुसन्धान गर्नु भनेर भन्दा पनि त्यसमा नेपाल प्रहरीले गर्न चाहेन अथवा के हो कहाँनिर रोक्यो, यसले गर्दाखेरि पनि विभिन्न प्रश्नहरू त उठेका छन् नि। होइन, एउटा कुरो ललिता निवासको जग्गाको अनुसन्धान चाहिँ जग्गाको कृत्यको अनुसन्धान गरेको प्रहरीले, कृत्य कागजात बनाउनेको हकमा अनुसन्धान गरेको हो। र कृत्य कागज बनाउने अनुसन्धानमा गर्दा प्रमाण जहाँनिर ठोकिन्छ त्यहाँसम्म पुग्ने हो। फलानाले गरेको हो रे भन्नेका भरमा त्यसलाई ल्याएर अनुसन्धान त गर्न मिलेन, एउटा पाटो। यस्तो छ होइन, नाम तपाईँले मैले नाम लिँदैमा फलानु पनि हो रे भन्ने भरमा सोधपुछ गर्न जरुरी छैन। त्यो विशुद्ध अनुसन्धान अधिकृतको जुरिसिटी अधिकार छ, उसलाई के गर्न पाइन्छ भने उसलाई अधिकार तोकेकै हुन्छ, उसले त्यसलाई इमान्दारितापूर्वक गरे कि गरेन भन्ने एउटा क्वेसन हुनसक्छ तपाईँको भने। अनुसन्धानमा खटिने प्रहरीले चाहिँ कति राम्रोसँग अनुसन्धान गरे कि गरेन भन्ने हुन्छ। कहिलेकाहीँ त्यस्ता किसिमले अलिकति बहकिएर गरेका अनुसन्धानमा हामीले पनि कारबाही गरेका छौँ, प्रहरीलाई पनि कारबाही गरेका छौँ। तपाईँ प्रहरीको कारबाहीको डाटा हेर्न सक्नुहुन्छ, वर्षेनी हामीले गरिराखेका हुन्छौँ। त्यो किसिमको गलत नियतबाट अथवा कुनैको बहकावबाट कुनैको दबावबाट त्यस्ता किसिमका क्रियाकलाप भयो भने नेपाल प्रहरीले कारबाही गर्छ। अन्यथा अनुसन्धानको पाटो, अनुसन्धान भनेको इभिडेन्स बेसमा हुने चिज हो र त्यो इभिडेन्स बेसमा हुँदा अनुसन्धान अधिकारीले व्यक्ति पहुँच हैसियतसँग सरोकार राख्दैन। अनुसन्धान त अपराधको अनुसन्धान त इभिडेन्स हो नि त, प्रमाण जे भेटिन्छ त्यसका आधारले हो नि, नत्र ठुलो सानो भन्ने भयो त तपाईँले त्यही यही विभिन्न जस्तो ललिता निवासको केसको होला अथवा भुटानी शरणार्थी नक्कल भुटानी शरणार्थीका केसमा होलान्, ठुल्ठुला मान्छे अथवा भनिएका
शक्तिशाली मान्छे पनि त पक्राउ परेका छन् नि त, होइन र? राजनीतिक हिसाबले, आर्थिक हिसाबले अथवा नैतिक हिसाबले ठुला अथवा पावरफुल शक्तिशाली भनेका मान्छे पनि त पक्राउ परेर कारबाहीको दायरामा त ल्याएको छ। त्यसले पनि बुझ्न जरुरी छ। र त्यो मात्रै होइन, हामीले हाम्रै विभागीय हाकिमहरू, आफूभन्दा सिनियर, धेरै सिनियर हाकिमहरूलाई पनि कारबाहीको दायरामा त नेपाल प्रहरीले त ल्याएको छ त। त्यसको अर्थ अनुसन्धान भनेको इभिडेन्स बेसमा हुने हो। अनुसन्धान कसैको चित्त बुझाउने, अनुसन्धान सहमतिमा हुने चिज होइन। राज्य होइन, राज्यको विशेष गरेर राजनीतिक दल र सरकारको प्रभावमा अनुसन्धान विशेष गरेर फितलो हुन्छ भन्ने यो गलत धारणा हो। तपाईँ फितलो हुँदैन, होइन। प्रहरीले कति सक्यो भन्ने एउटा पाटो होला, प्रमाण भेटाइएन कहिलेका अनुसन्धान। तपाईँलाई धेरै घटनाहरू, अझै पनि 8-10वटा ठुल्ठुला घटनाहरू प्रहरीले सफलतापूर्वक हासिल गर्न सकेकै छैन। यद्यपि हामी लागिरहेछौँ, होइन। तपाईँहरू बेला बेलामा उठाइरहनुहुन्छ निर्मला केसकादेखि लिएर अन्य केसहरू, त्यसमा त प्रभाव त कसरी होला त? प्रमाणै नभेट्यो भने त अनुसन्धान अगाडि बढ्दैन। हामी लागिरहेका छौँ। कतिपय 15-16 वर्षपछि पत्ता लागेका घटनाहरू पनि छन्, अनुसन्धानको दायरामा ल्याएका छौँ। त्यसैले त्यो अनुसन्धान भन्ने कुरो चाहिँ विशुद्ध के हो त भन्दाखेरि एउटा त केही हदसम्म अनुसन्धान अधिकारीको दक्षता, टेक्निकल नलेजका कुराहरू पनि होलान्। दोस्रो, अनुसन्धान सफल पार्ने, मैले सुरुकोमा पनि भनेछु, अनुसन्धान सफल पार्नमा सबैभन्दा ठुलो भूमिका चाहिँ कसको पर्छ त भन्दाखेरि पीडित पक्ष र त्योसँग जोडिएको एडजोइनिङ चाहिँ सोसाइटीको हो। त्यसले कति सहयोग गर्यो भन्नेमा अनुसन्धानको चाहिँ अनुसन्धान पनि त्यसमा चाहिँ बढ्छ। अहिले विभिन्न किसिमका काण्डहरूको अनुसन्धान भइरहँदाखेरि यो अलिकति जरोसम्म पुग्न नसकिरहेको अवस्था छ, निष्पक्ष छानबिन भइसकेको छैन, नभइरहेको अवस्था भनेर आम जनमानसमा त्यो परिरहँदाखेरि विशेष गरेर चाहिँ यो गृह मन्त्रालय माता हातको नेपाल प्रहरी, होइन। अब गृह मन्त्रालयले जे भन्यो त्यही त गर्ने हो भने आम जनमानसमा सिधा पर्ने त्यो देखिन्छ क्या, त्यो बुझ्न आउँछ क्या, होइन। स्वाभाविकै अहिले काण्डहरू जुन भइरहेछ नि त्यसले निष्पक्ष छानबिन नहुनुलाई त्यसले पनि प्रश्न चाहिँ उब्जाएको हो नि। त्यो अब सोचाइ के हो, आफ्नो कारणले होला, सोच्न त पाइयो, होइन। अहिलेको अब सबैले बोल्न पाइयो, लेख्न पाइयो, त्यो आफ्नो पाटो हो। तर लेखिरहँदा, बोलिरहँदा मेरो प्रति भोलि त्यो औँला ठडिने अवस्था हुन्छ कि हुँदैन भन्ने सोच्न चाहिँ जरुरी छ। अर्को कुरो के हो भने स्वाभाविक हिसाबले गृह मन्त्रालय, तालुक गृह मन्त्रालयले हाम्रो अभिभावकत्व निर्वाह गर्छ। हरेक अफिसको चाहिँ एउटा चाहिँ अभिभावकत्व निर्वाह गर्ने एउटा सङ्गठन त एउटातिर त च्यानलाइज त हुन्छ नै, होइन। त्यो स्वाभाविक, त्यसको आफ्नै कार्यक्षेत्र छ, गृह मन्त्रालयको आफ्नै अधिकार छ, आफ्नै क्षेत्र छ। अब तपाईँले अहिले भन्नु होला डिएसपीको सरुवामा त गृहमन्त्रीले भनेर भएको हो नि भन्ने आउला, त्यो गलत हो। किनभने कानुनले दिएको छ त एसपीसम्मको सरुवा आइजीले गर्ने भनेको छ। त्यो गृह मन्त्रालय अथवा गृह मन्त्रालयसँग जोडिएका मन्त्रीदेखि लिएर विभिन्न व्यक्तिको त सरकारको विषय भएन, होइन। अब उहाँले भन्ने कुरो एउटा हुनसक्छ, है मान्छे पठाउँदा राम्रा मान्छे पठाउनुहोस्, इमान्दार मान्छे पठाउनुहोस्, होइन, कमान्ड गर्न सक्ने मान्छे पठाउनुहोस्, स्वच्छ छविका मान्छे पठाउनुहोस् भन्ने अभिभावकका हिसाबले सजेसन दिने स्वाभाविकै हो, त्यो दिनु पनि पर्छ भन्छौँ हामी। जस्तो आइजीले प्रदेशमा खटिने डिआइजीलाई त स्वाभाविक हिसाबले निर्देशन दिन्छ, होइन, एउटा सिनियर एउटा कमान्डरको हिसाबले, होइन। कुनै अनुसन्धानमा चाहिँ भएन नि यसरी जाऊ भनेर चाहिँ गाइडलाइन दिन्छ। त्यसको अर्थ त्यो चाहिँ उसले चाहिँ प्रेसरै दिएको, मैले भनेकै अनुसार गर भनेको भन्ने त होइन नि त। त्यसलाई त्यो रूपले चाहिँ नेपाल प्रहरीलाई प्रेसर छैन, उसो भए त्यो हिसाबले कुनै पनि प्रेसर छैन, होइन। सुझाव हो, जिल्लामै हामी पनि विगतमा जिल्लामा हामी कार्यरत रहँदा त्यहाँ पनि त विभिन्न राजनीतिक दलहरू त हुन्छन् नि, विभिन्न सङ्घ सङ्गठन त हुन्छन् नि त, विभिन्न निकायहरू त हुन्छन् नि। स्वाभाविक हिसाबले सबैसँग हामीले सहकार्य गर्नुपर्ने पनि हुन्छ केही हदसम्म, केही कुराहरूमा। तर अपराध अनुसन्धानको सिलसिलामा सहकार्य र सहमति हुँदैन, त्यो चाहिँ बुझ्न जरुरी छ। कसैको दबाव प्रभावमा नेपाल प्रहरी छैन, देखिँदैन। अनुसन्धानको हिसाबमा आफूलाई दिएको, निर्दिष्ट दिएको, कानुन दिएको अधिकार प्रयोग गर्ने सिलसिलामा चाहिँ दबावमा प्रभावमा रहँदैन त। यद्यपि केही कुराहरू अभावमा त होला, हामीसँग लजिस्टिकका कुराहरू होलान्, म्यान पावरका कुराहरू होलान्, होइन, स्रोत साधनका कुराहरू होलान्। अहिले पनि तपाईँले चाहिँ प्रहरी देख्नुभयो भने अहिले पनि पालमा प्रहरी बसिरहेको, सेवा गरिरहेको छ, गोठहरूमा बसेर प्रहरीले सेवा गरिरहेको छ। अहिले पनि 1000 भन्दा बढी प्रहरीका चौकीहरूको चाहिँ भवन छैन। तथापि हामी नागरिकका सेवाका लागि कति तल्लिन्छौँ भन्ने कुरो त्यसले पनि प्रमाणित गर्छ। अभावका बिचमा पनि हामी
स्वाभाविकै हिसाबले हामीले अघि नै सुरुमा चाहिँ भन्यो हामी समाजसेवामा तल्लीन मान्छे हो। हाम्रो सबैभन्दा उत्कृष्ट समाजसेवा नेपाल प्रहरीले दिने सेवा भन्छौँ, हामी त्यसका लागि चाहिँ कटिबद्ध छौँ। निष्पक्ष सेवा हुन्छ निष्पक्ष। अब जाजरकोट केन्द्रबिन्दु बनाएर भूकम्प गयो, लगभग 1 हप्ता 10 दिन भइसकेको छ। यसमा नेपाल प्रहरीको भूमिका निकै सराहनीय रह्यो। अहिले पछिल्लो समय चाहिँ कसरी काम गरिरहेछ, के छ? होइन, भुइँचालोको सुरुमै राति जतिखेर 11:47 चाहिँ भुइँचालो गयो, त्यही हिसाबले 12:30 बजे मलाई पनि जानकारी भएको थियो। त्यो बेलादेखि नेपाल प्रहरी खटिएको छ र त्यसपछि भोलिपल्टदेखि त्यो राति नै हामीले 2 बजे 3 बजेदेखि नै थप मद्दतहरू पठाउने। पहिलो चरणमा त 2 दिन जति त हामी सकेसम्म पहिलो प्रायोरिटी भनेको चाहिँ जीवन बचाउने हो, जीवन रक्षा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी रेस्क्युमा चाहिँ मानवीय रेस्क्युमा चाहिँ लाग्यौँ। त्यसपछि त्यो सकिएपछि स्वाभाविकै हिसाबले अब त्यहाँ चाहिँ थुप्रै घरहरू भत्केको छ, भौतिक क्षति भएको छ, चौपायाको क्षति भएको छ। घरहरू भत्केपछि मान्छेहरू बस्ने अलपत्र भएको छ। अब त्यसलाई कसरी सेटल डाउन गर्ने भन्नेमा चाहिँ त्यसपछि हामीले चाहिँ त्यसमा सक्रिय छौँ। अहिले पनि त्यो 2टा जिल्लामा हेर्ने हो भने 1000भन्दा बढी प्रहरीहरू त्यही राहत वितरण अथवा राहतलाई चाहिँ व्यवस्थापन गर्ने त्यसका सँगसँगै छन् भने त्यसको सँगसँगै हाम्रो मेडिकल टिम, डक्टरको टिम पनि गएर यहाँलाई अवगत नै छ, त्यहाँ फिल्डमै चाहिँ ट्रिटमेन्ट पनि गऱ्यौँ हामी। त्यसैमा चाहिँ नेपाल सरकार, तालुक गृह मन्त्रालय र अथवा त्यहाँको स्थानीय निकायसँग सहकार्य गरेर छिटो छरितो, अब किनभने जाडोको सिजन पनि छ, छिटो छरितो उहाँहरूलाई चाहिँ व्यवस्थित बास र गाँसको लागि हामी चाहिँ सक्रिय भएर लागिपरेका छौँ। जस्तो त्यहाँ तपाईँहरूले काम गरिरहँदाखेरि होइन समस्याहरू के कस्ता देखिएका छन् विशेष गरेर जाजरकोटतिर? होइन, अहिले देखेको समस्या भनेको अब आज भोलिमा धेरै ठाउँमा चाहिँ त्रिपालहरू भनौँ न यसो छोप्ने छ, तर धेरै त्यो हिमाली भेग पनि हो। केही समयपछि कतिपय ठाउँमा हिउँ पर्ने अवस्था आउँछ, त्यतिले चाहिँ अलिकति गाह्रो पर्छ किनभने सानसाना नानीहरू पनि छन् त्यहाँ होइन। एउटै त्रिपालमा सबै परिवार चाहिँ गोलमोटोल बस्नुपर्ने परिस्थिति छ। त्यो जाडोको चाहिँ लुगाहरूको अभाव छ त्यहाँ। अब खानेपिनेको चाहिँ अब विशेषतः अब हुन त लागिपरेको छ, राज्यसँगै राज्य लागेको छ, विभिन्न देशहरूले पनि थुप्रै सहयोग छ। अब अलिकति विकट भएको कारणले चाहिँ छिटो छरितो सहयोग पुर्याउन सकिने अवस्था पनि छैन। हामीसँग त्यो साधनहरू छैन। जानलाई चाहिँ सुर्खेत नेपालगञ्जबाट 8-10 घन्टाको चाहिँ बाटो छ गाडीहरूलाई जाँदा। त्यसले गर्दा तथापि अब त्यहाँको पीडित पक्ष भनौँ न, अहिले चाहिँ पीडितहरू जो छ उहाँहरूले चाहिँ यो छिटो भइदिए हुन्थ्यो भन्ने चाहिँ आशा गर्न स्वाभाविकै हो। त्यो आशा गरे अनुसार चाहिँ सबै चिज त नपुगेको हुनसक्छ, तथापि प्रयास चाहिँ जारी छ। मैले नेपाल प्रहरी सङ्गठनभित्रकै एउटा कुरा म निकाल्न चाहेँ। विशेष गरेर पछिल्लो समय नेपाल प्रहरीको जागिर छोड्नेको सङ्ख्या बढ्दै गएको भनिएको छ। यो कहाँनिर चुक्यौँ हामी? किन यसरी जागिर छोड्नेको सङ्ख्या चाहिँ यसरी बढ्नुको कारण चाहिँ के हुनसक्छ विशेष? होइन, पछिल्लो पटक बढ्दै गएको छ भन्दा पनि विगत 76, 77तिर 75-76तिर अलिकति बढी थियो, अहिले चाहिँ अलिक कम भएको छ। यद्यपि अब घटेकै भन्ने होइन, अब हामीले भनिरहँदा बढेको भन्नुपर्छ। विशेष गरी जुनियर लेभलको अलिकति सङ्ख्यात्मक हिसाबले बढी देखिन्छ सिनियर लेभलको भन्दा। अब यसको पछाडि छोड्ने जागिर छोड्ने 2-3वटा कारणहरू हुनसक्छ। अब एउटा कलिलै उमेरमा जागिर खान्छ अनि 18-20 वर्षमा पेन्सन पाक्छ। पेन्सन पाकिसकेपछि अब पेन्सनको हिसाब गर्छ त्यो मान्छेले र उमेर पनि हुन्छ। पेन्सन आइहाल्छ, त्यसपछि अर्को जागिर खान्छौँ भन्ने एउटा कारण त्यो हो। अर्को वैदेशिक रोजगारका कुराहरू छन्। एउटा सङ्गठनमा सुरक्षा निकायमा काम गरेको मान्छे बाहिर जाँदा सेक्युरिटी लगायत अन्य चिजहरूमा चाहिँ अलिकति आर्थिक पाटोमा र बेटर अप्सन, राम्रो अवसर पायो भने जागिर छोड्ने पनि हुन्छ। त्यो हिसाबको चाहिँ त्यही हिसाबले छ भने कतिपय अब पेन्सन पाकिसकेपछि पेन्सन पाक्यो, पेन्सन आइहाल्छ, त्यसले चाहिँ एउटा किसिमको घरको अलिकति राहत पुग्छ र त्यसपछि अर्को नयाँ किसिमको चाहिँ व्यवसाय अथवा नयाँ किसिमको जागिर खान्छु, नयाँ ढङ्गले चल्छु भन्ने हिसाबले पनि कतिपय जस्तो पेन्सन भइसकेपछि छोड्नेको सङ्ख्या त उल्लेखित त्यो भइ नै हाल्छ होइन विशेषतः, तर पेन्सनै नभइकन बिचमा छोड्नेको सङ्ख्या पनि बढी देखिन्छ नि। छ, त्यो पनि छ, केही हदसम्म धेरै त छैन तर छ। त्यही मैले त्यो भनेको 2टा कारण। एउटा किन नदेखेको विशेष गरेर यो प्रहरी सेवामा? होइन, अहिले अब संसारको सबै चिजहरू हामीले त हातैमा हेर्न सकिन्छ नि। इन्डियामा तपाईँले हेर्नुभयो भने धेरै फरक छ स्यालेरीको हिसाबले, अथवा अर्को देशमा गयो भने अझ धेरै फरक होला।
हैन, त्यसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्छ अनि यति धेरै रकम आउँदो रहेछ, मैले चाहिँ यति कमाउँथेँ, उसले चाहिँ एउटा परिकल्पना गर्छ, घर बनाउँथे, गाडी किन्थे अथवा आफ्नो परिवारलाई चाहिँ एउटा व्यवस्थापन गर्थे भन्ने परिकल्पना गर्छ। अब अहिले कस्तो समय छ भने हरेक मानिसको इच्छा चाहनाहरू बढ्दै गइरहेको छ हैन, त्यो समस्या पनि छ नि हैन। त्यसले गर्दा पनि नेपाल प्रहरीमा पाएको जुन आर्थिक कुरा छ त्यसले अपर्याप्त भयो। नेपाल प्रहरीमा मात्र होइन, सिङ्गो हामीले आम नागरिक हेर्ने हो भने तपाईँ हामी यदि पहाडतिर हुर्किएको छ भने अहिले पहाडहरू सबै बाँझो भएको छ, घर मान्छे एउटा पनि मान्छे बस्दैन। जतिखेर हाम्रो बाजेको पालामा त्यो पहाडमा चाहिँ प्रशस्त उत्पादन हुन्थ्यो, त्यही पहाडकोले चाहिँ सबै चिज पुग्थ्यो, रोजीरोटी पनि पुगेको अवस्था थियो भने त्यो भयो भने अब त क्रमशः पहाड तराईतिर झर्ने अथवा सहर झर्ने, सहरका चाहिँ फेरि सबै बाहिर जाने भएको छ। मतलब यो यसरी चाहिँ अहिलेको जो ट्रेन्ड बसेको छ त्यसको पनि प्रभाव चाहिँ स्वाभाविक हिसाबले पर्ने भइहाल्यो, त्यो पनि हो। भने समस्या यहाँनिर चाहिँ के हो भने हाम्रो चाहिँ अपेक्षा के हो भने नछोड्दै हुन्थ्यो भन्ने हो, किनभने नेपाल सरकारको त्यत्रो लगानी भएको हुन्छ। एउटा प्रहरी बनाउनले चाहिँ एउटा सामान्य आम नागरिकबाट प्रहरी बनाउनलाई हामीले 1.5 वर्ष चाहिँ तालिम गराउनु पर्ने हुन्छ, थुप्रै चिजहरू सिकाउनु पर्ने हुन्छ, एउटा दक्ष म्यान पावर बनाउनु हुन्छ, चाहे अनुसन्धानको फिल्डमा होला चाहे अर्को क्षेत्रमा होला, हरेक क्षेत्र हाम्रा पनि भित्र विभिन्न किसिमका चाहिँ फ्याकल्टीहरू छन्, शाखा उपशाखा छन्, त्यो मेन पावर राम्रो बन्छ। राम्रो बनिरहँदा त्यसले छोडिदिँदाखेरि हामीलाई चाहिँ साह्रै समस्या चाहिँ पर्छ, केही हदसम्म हामीलाई चाहिँ अभाव चाहिँ खड्किन्छ। त्यसैले यो मान्छेहरूलाई चाहिँ अब अलिकति केही समयसम्म राख्न सकियो भने हुन्थ्यो भन्ने हिसाबले चाहिँ हाम्रो चाहिँ चाहना हो। त्यही हिसाबले चाहिँ हामीले हाम्रै आन्तरिक हिसाबबाट कल्याण कोषदेखि लिएर कल्याणकारी कामहरूदेखि लिएर अरू अब सरुवा बढुवा अथवा श्रीमान श्रीमती प्रहरी छन् भने त्यसलाई चाहिँ नजिक राखिदिने अथवा एकै ठाउँमा राखिदियो भने अलिकति केही उनीहरूलाई राहत हुन्छ भन्ने हिसाबले यस्ता किसिमका क्रियाकलापहरू हामीले अगाडि त बढाएको छौँ। यद्यपि यसले मात्रै पर्याप्तता चाहिँ छैन। केही समय अगाडि हेर्ने हो भने विशेष गरेर प्रहरी सेवामा आकर्षण धेरै थियो हैन, धेरैजना प्रहरीको जागिर गर्नका लागि उहाँहरू आउनुहुन्थ्यो, भिड्नुहुन्थ्यो। तर अहिले पछिल्लो समय हेर्दा त्यो आकर्षण चाहिँ कतिको घटेको छ, के छ? होइन, पहिलाको भन्दा अलिकति केही हदसम्म घटेको छ, तर अहिले पनि हेर्ने हो भने जस्तो अहिले त अब अझै हामी चाहिँ डाटा दिने बेला भएको छैन। अहिले भर्खर हामीले चाहिँ असही र इन्सपेक्टरको विज्ञापन गरेका छौँ। जागिर आम नागरिक सर्वसाधारणलाई भनौँ, एउटा साधारण लेखपढका मान्छेलाई चाहिँ जागिर खाने चाहिँ त फेरि यस्तै सङ्गठनहरू मात्रै हो। नेपाल प्रहरीमा चाहिँ जागिर पाउन सजिलो हुन्छ, किनभने शैक्षिक योग्यताका हिसाबले टेक्निकलका हिसाबले चाहिँ 8 क्लास पास गर्यो भने अथवा साधारण लेखपढ गर्यो भने त्यो सिपाहीमा भर्ना हुन पाउँछ अथवा प्रकाशनमा कार्यालय सहयोगीमा भर्ना हुन पाउँछ। त्यो चाहिँ अन्यत्र चाहिँ नहुन सक्छ। जसरी अहिले हाम्रो युवा वर्ग जसरी वैदेशिक रोजगारीको चाहनामा जसरी बाहिर गइरहेका छन् त्यो हामी देख्न सक्छौँ। पछिल्लो तथ्याङ्क हेर्ने हो भने पनि एयरपोर्टको भिड हेर्ने भने पनि हामी त्यो देख्न सक्छौँ। प्रत्येक दिन ठुलो सङ्ख्यामा युवाहरू बाहिरिरहनु भएको छ। यहाँले भनिरहनु नेपाल प्रहरी सेवामा मात्र होइन अन्य क्षेत्रमा पनि त्यो छ भनेर भनिरहँदा युवाहरू बाहिरिरहेको अवस्थामा अब केही समयपछि नेपाल प्रहरीमा सेवामा आउन चाहने युवाहरू लाइट बालेर खोज्नुपर्ने अवस्था देखिन्छ जस्तो लाग्दैन यहाँलाई? त्यो चाहिँ होइन। अब हामीले कति चाहिँ हामीले चाहिँ अब आम नागरिकलाई चाहिँ हाम्रा कुराहरू अथवा हाम्रा कामहरू पुर्याउन सक्यौँ, त्यो एउटा अडिटको पाटो होला। तथापि हामीले काम गरिरहँदा मैले सुरुमा पनि भने यदि देशको लागि सेवा गर्नेका हिसाबले सबैभन्दा बढी खट्ने, बढी काम गर्ने र बढी आम नागरिकसँग घुलमिल हुने, आम नागरिकका हरेक क्रियाकलापमा सहभागी हुने प्रहरी भन्दा अरू कुनै सङ्गठनै हुँदैन। योभन्दा बढी समाज सेवा गर्ने चाहिँ कुनै अवसरै छैन। आखिर सबैको अन्तिम लक्ष्य भनेको यदि तपाईँले चाहिँ सोध्नुभयो केही गर्नुभयो भने के गर्नुहुन्छ, अब रिटायर भयो समाज सेवा भन्छन् नि। अब हामीले रिटायर भयो समाज सेवा गर्नै पर्दैन, हामी त 30 वर्ष समाज सेवा गरेर आउँछ नि। त्यसैले समाज सेवा पनि केमा त भन्दाखेरि आम नागरिकसँग जोडिएका दिनादिन जोडिएका क्रियाकलापसँग जोडिएर समाज सेवा गर्ने भनेको त योभन्दा ठुलो धर्म त कहीँ हुँदै हुँदैन। त्यसैले मैले त तपाईँकै टेलिभिजनबाट के आह्वान गर्छु भने बुझ्लौ, तर अबको युवाले बुझ्ला, त्यो बुझ्न जरुरी छ। बुझ्छन् एक दिन तपाईँले चाहिँ एउटा कुरो के हुन्छ भने मान्छे हो परिवर्तनशील हुन्छ, समय सापेक्ष परिवर्तन हुन्छ। केही पछि गएर त्यो मान्छे चाहिँ रिफ्लेक्ट हुन्छ, त्यो मान्छेले सोध्छ वाइ आई एम हियर, वाइ नट आई एम देयर, म त्यहाँ किन गरिनँ त? आखिर चाहिँ माटो हो नि त सम्झनु पर्ने। अन्तिम पटक चाहिँ मान्छेले माटो सम्झिन्छ। दृष्टान्तहरू त ठुल्ठुला विगतमा देखिएको छ नि। आमा मर्ने बेला भयो भने म त्यो त्यही घरकै गएर मर्छु भन्ने चाहना व्यक्त गर्छ नि। जतिसुकै सम्भ्रान्त जतिसुकै सुविधाका कुराहरू भन्नु खोजेको। त्यसैले चाहिँ मैले सबै युवा लगायत आम नागरिकहरू चाहिँ आह्वान नै के हो भने
नेपाल प्रहरी जस्ता लगायतका थुप्रै होलान् अन्य निकायहरू पनि छन् आफ्नो देशमा सेवा गर्नुपर्छ आफ्नै नागरिकका लागि चाहिँ सेवा गर्यो भने त्योभन्दा बढी सेवा चाहिँ गर्न जरुरी छैन सबैभन्दा ठुलो कुरो त सन्तुष्टि होला नि त तपाईँ आफूसँग भएको सीमित बजेटलाई व्यवस्थापन गरेर चाहिँ बाँडफाँड गर्यो भने यसमा पनि बच्न सकिने आधार छ र खुसी त खोज्ने हो खुसी लिने हो कसरी लिने भन्नेमा मात्रै फरक पर्छ जस्तो अब नेपाल प्रहरीमा आकर्षण बढाउनका लागि के कस्ताहरू जस्तो यहाँहरूको त लामो समय अनुभव छ होइन आकर्षण बढाउनका लागि के कस्ता योजनाहरू अघि सार्नुपर्छ राज्यले कस्तो राज्यको तर्फबाट के कस्ता कामहरू हुनु हैन राज्यलाई त अब हामीले बेला बेलामा नेपाल प्रहरीबाट जाहिर छोड्नेलाई चाहिँ घटाउन जरुरी छ यसलाई चाहिँ कसरी लामो समयसम्म चाहिँ नेपाल प्रहरी भएको जनशक्तिलाई प्रयोगमा ल्याइरहने राज्यका लागि भन्ने हिसाबले हामीले सुझावहरू दिइरहन्छौँ र आन्तरिक हिसाबले पनि हामीले चाहिँ हाम्रो नेपाल प्रहरीमा भएका विभिन्न दर्जाका चाहिँ हैन कर्मचारीहरूलाई चाहिँ कसरी चाहिँ सुविधा दिन सकिन्छ कसरी राम्रो बनाउन सकिन्छ कसरी सक्षम बनाउन सकिन्छ कसरी विवाद रहित बनाउन सकिन्छ कसरी हाम्रो सेवा प्रवाह आम नागरिकसँग सहज हिसाबले चाहिँ सहज पहुँच बनाउँछ भन्न सकिन्छ भनेर चाहिँ बेला बेलामा योजना गर्छौँ अहिले पनि जस्तो हामीले प्रत्येक प्रदेशहरूले चाहिँ बेला बेलामा गर्छ विभिन्न किसिमका क्रियाकलापहरू गर्छ जस्तो 2 नम्बर प्रदेशमा विभिन्न जिल्लामा चाहिँ के छ भन्दाखेरि भिक्टिमहरूलाई चाहिँ सपोर्ट कसरी गर्न सकिन्छ घर दैलो कार्यक्रम गर्ने हो कि भन्ने होला हैन अनि पहाडी जिल्लामा चाहिँ अर्कै क्रियाकलापहरू ठाउँ अनुसारका परिस्थिति अनुसारका हामीले आम नागरिकसँग प्रहरी र आम नागरिकको चाहिँ रिलेसनलाई चाहिँ अलिकति राम्रो बनाउन अथवा अझ बन्डिङहरू कडा बनाउनको लागि र ताकि हाम्रो समाज राम्रो समाज कसरी हुन सक्छ अपराध रहित समाज कसरी हुन सक्छ दुर्घटना रहित सडकहरू कसरी सञ्जालहरू कसरी बढ्न सक्छ भन्नेमा चाहिँ सहकार्यको लागि चाहिँ हामी चाहिँ तल्लिन्छौँ अब हामी चाडपर्वको बेसमा छौँ दसैँ हामीले सकिसकेको छौँ र अहिले तिहारको बेसमा छौँ र नेपाल सम्बत र छठ पनि नजिकै अब विशेष गरेर तिहार सुरक्षा व्यवस्था नेपाल प्रहरीले कसरी गरिरहेको छ के छ यो सुरक्षा व्यवस्था मैले अघि पनि भने हामी लागू गर्दा भन्दा पहिलाका विगतका 1-2 वर्षको चाहिँ दृष्टान्तहरूलाई चाहिँ अध्ययन गर्छौँ र त्यसपछि एनालाइसिस गर्छौँ र त्यसपछि अब के हुन सक्छ त अहिलेको परिमार्जित समयमा विगतलाई मात्रै भनेर हुँदैन विगतकै घटनाहरू घटिन्छन् दोहोरिन्छन् भन्ने होइन नयाँ घटनाहरू हुन सक्छन् त्यसैले त्यसलाई पनि मध्यनजर गरेर एनालिसिस गरेर हामीले सुरक्षा योजना बनाउँछौँ र सुरक्षा योजना अहिले तिहार छठहरूमा अथवा नेपाल सम्बन्धमा चाहिँ बनाइरहँदा आफ्नो ठाउँ अनुसारका परिवेश अनुसारको चाहिँ हाम्रो संस्कारहरू फरक छ जनकपुरमा एउटा होला तिहार बनाउने तरिका काठमाडौँमा फरक हुनसक्छ हैन पूर्वमा एउटा होला पश्चिममा फरक हुनसक्छ त्यसैले त्यहाँको वस्तुस्थिति त्यहाँको संस्कृति त्यहाँको संस्कारलाई अनुसार हेरेर चाहिँ हामीले सुरक्षा योजना बनाउँछौँ अथवा स्थानीय निकायले हाम्रो प्रहरीले चाहिँ सुरक्षा योजना बनाउँछ समग्र देशैभरि हामीले यो पटक चाहिँ सुरक्षा योजना बनाइरहँदा 50,530 जना प्रहरीलाई चाहिँ परिचालन गर्ने योजना बनायौँ र त्यो योजना बनाउँदा जस्तो काठमाडौँमा करिब 7-8 हजार परिचालन हुन्छ त्यो परिचालन त हिजो ठाउँ ठाउँमा चाहिँ सिआरबी थियो भने अब त्यसको सङ्ख्या बढायौँ हामीले हो अब त्यतिले पुगेन अब तिहारको बेला विशेष गरी हामी अब आजै नै बिहान कुकुर पूजा गर्छौँ बेलुका चाहिँ लक्ष्मी पूजा गर्छौँ लक्ष्मी पूजा गरिरहँदा लक्ष्मी पूजा गरेकै दिन धेरै पटक चाहिँ चोरी भएको त्यो लक्ष्मीलाई नै लिएको परिस्थिति छ लक्ष्मी जहाँ पूजा गरिन्छ त्यहाँ गहनाहरू पैसाहरू राखेर पूजा गर्ने गेटैदेखि ढोकासम्म सबै खुल्ला गर्ने र अनि त्यो पूजा गरिसकेपछि हामी छतमा 2-4 जना परिवार सङ्ख्या हुन्छ छतमा गएर यसो फोटो खिच्ने टिकटक सेकटक बनाउनेमा व्यस्त हुने अनि घरमा चोरी हुन्छ यो नहोस् भनेर हामीले सूचना प्रवाह गर्यौँ सुरुदेखि हाम्रो प्लेटफर्महरूमा यो चाहिँ सजग हौँ है भनेर हामीले बेला बेलामा चाहिँ भन्यौँ र हो अब यो नहुनको लागि हामीले चाहिँ अब सादा पोसाकमा प्रहरी परिचालन गर्छौँ टोलमा भित्रभित्र सादा पोसाकमा परिचालन गर्छौँ त्यहाँ स्न्याचिङका घटना नहोस् ती यस्ता किसिमका चोरीका घटना नहोस् हामी एउटा जनचेतना पनि फैलाउँछौँ सँगसँगै भने सँगसँगै प्रहरीलाई पनि भिजिलेन्स गर्छौँ एउटा युनिफर्म पुलिस भिजिलेन्स हुन्छ एउटा चाहिँ सादा पोसाकमा भिजिलेन्स हुन्छ र अनि कन्ट्रोल रुमबाट चाहिँ हामी सीसी क्यामेराबाट पनि कुन एरियामा अनावश्यक मुभमेन्ट सडकमा अनावश्यक मुभमेन्ट ओहोरदोहोर गरेर आज एउटै मान्छे एउटै गल्लीमा 10 चोटि ओहोरदोहोर गरेर जान्छ त्यो भएपछि यो त शङ्काको घेरामा पर्यो नि
त्यसका सँगसँगै प्रहरी घुमिरहने प्रहरीले पनि गोप्रो क्यामेरा लगायत अहिले बेला बेलामा चाहिँ हामीले ड्रोनबाट पनि सुरक्षित गर्छौँ भने नाकाहरूमा अहिले तिहारको बेला विशेष गरी विस्फोटक पदार्थहरू पटाका सटाकाहरू थुप्रै आउन सक्ने सम्भावित हुन्छ। पटाका स्वाभाविक हिसाबले बन्देज गरिएको चिज हो, कानुन विस्फोटक पदार्थ ऐन अन्तर्गत त्यसलाई कारवाही पनि हुन्छ। बन्देज गरिएको चिज हो तर पड्किरहेछन् हो, यसलाई त्यसैले त यसलाई कन्ट्रोल गर्नलाई चाहिँ तपाईँले विगत 1-2 दिनको चाहिँ दृष्टान्त हेर्ने हो भने तराईका थुप्रै ठाउँमा अस्ति सर्लाहीमा 15 लाखभन्दा बढीका पटाकाहरू नष्ट गर्यो, बाराले गर्यो, भैरवाले पश्चिमतिर थुप्रै भएका छन्। विगतको भन्दा यो सङ्ख्या अहिले चाहिँ यो चाहिँ सिज गर्ने सङ्ख्या पटाका लगायतका गर्ने सिजहरूको सङ्ख्या धेरै मात्रामा बढेको छ। भनेको यो भनेको प्रहरी सक्रिय भएको हो नि त, अथवा समाजले साथ दिएको होला नि, होइन, सूचना दिएको होला नि प्रहरीले। भनेको त्यही हामी खोज्ने त्यही हो, अझ बढीभन्दा बढी सूचना आओस् र बढीभन्दा बढी चाहिँ हामी कानुनी दायरामा ल्याउन पाऊँ र त्यो ल्याउँदा अब कमभन्दा कम क्षति होस् र पटका पड्किने चिजहरू कम होस् भन्ने चाहिँ हाम्रो अवधारणा हो। त्यही हिसाबले चाहिँ हामीले चाहिँ प्रहरी परिचालन काठमाडौँमा पनि थुप्रै ठाउँमा हामीले सादा पोसाकमा प्रहरी परिचालन गरेर धेरै पसलहरूमा चाहिँ पटकाहरू चाहिँ हामीले चाहिँ सिज गर्ने र सम्झाउने र कानुनी दायरामा ल्याउने कामहरू गरिरहेका छौँ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा मैले यहाँलाई एउटा प्रश्न गरेँ, जस्तो निषेध गरिएको पटका होइन, विशेष गरेर निषेध गरिएको जुवातास मनोरञ्जनका लागि विशेष गरेर चाडबाडमा हामी खेल्छौँ होइन, पड्काउँछौँ रमाइलोको लागि, र यो गरेमा कारबाही चाहिँ के हुन्छ, के छ? होइन, अब जुवाको त स्वाभाविक हिसाबले जुवा ऐन छ, त्यो अनुसार चाहिँ कारबाही हुन्छ, त्यो त सधैँ गरिराखेकै हुन्छ होइन, त्यसमा पनि कारबाही छ। अहिले हामीले प्लेटफर्महरूमा पनि तपाईँले हेऱ्यो भने त्यो चाहिँ हामीले राखिदिएका छौँ, ऐनकै कुराहरू पनि राखेका छौँ। र त्यसै गरी विस्फोटक पदार्थहरूकोमा पनि विस्फोटक पदार्थमा चाहिँ त्यसको क्याटेगोरी छुट्याइएको हुन्छ। जस्तो बारुद सारुददेखि लिएर डिटोनेटरहरू प्रयोग भएका चिजहरू छन् भने, जस्तो हामीले हाम्रो भाषामा भन्दा मल्टाबारा होइन, त्यसपछि रकेट, यस्ता चिजहरू छन् जुन छन् त्यो आलु बम भन्ने चलन छ हो, यी चाहिँ विस्फोटक पदार्थ सामान्य विस्फोटक पदार्थ भेटिन्छन्। र यो गरायो भने त्यसलाई चाहिँ कारबाही हुन्छ, 3 महिना कैद र 30,000 जरिवानासम्म चाहिँ हुने कानुनी अवधान पनि छ। जस्तो यो जुवाको कुरा गरिरहँदाखेरि मैले यहाँ फेरि जोडेँ अलिकति, यो पहिलो अघिल्ला वर्षहरूभन्दा पछिल्लो समय घट्दै गएको देखिन्छ अथवा के छ यो चाहिँ? होइन, यो जुवाको तपाईँले चाहिँ तिहार सिहार दसैँको बेला पनि होइन, अनि नर्मल अवस्थामा पनि केही छुटफुटहरू घटना हुन्छन्। यो कतिपय मान्छेको जुवा खेल्ने खेलाउने एउटा व्यवसाय जस्तो, एउटा लत जस्तो भनौँ न, एडिक्सन पनि भएको हुँदो रहेछ। त्यो हिसाबले पनि हामीले कानुनी कारबाही गरिराखेकै छौँ। र जुवामा चाहिँ अर्को के छ भने पटके निर्धारण छ, पहिलो पटक भयो भने यति, दोस्रो पटक, तेस्रो पटक भनेर पटके पनि हुन्छ, त्यसमा जोडिन्छ, कानुनले नै तोकिएको छ। त्यसले गर्दाखेरि र अब काठमाडौँ अथवा अन्य सहरहरूमा यो पटक दसैँको बेला चाहिँ गत पोहोर र प्रारको हेर्ने हो भने जुवामा चाहिँ कारबाही चाहिँ कम देखिन्छ, भनेको अलिकति घटेको चाहिँ अवस्था चाहिँ छ। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। धन्यवाद। कार्यक्रम स्टार टाइम्समा आज हामीसँग हुनुहुन्थ्यो नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता कुबेर कटायत, र उहाँसँग आज हामीले विभिन्न विशेष गरेर समग्र देशको सुरक्षा अवस्थाको विषयमा कुराकानी गऱ्यौँ र यसमा नेपाल प्रहरीले खेलेको भूमिकाका विषयमा चर्चा गऱ्यौँ। र फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस् त, नमस्कार।